imagecover.com। हाम्रो शरीरमा हुने रोग निरोधक शक्तिले शरीरलाई हानि गर्ने किटाणु र खराब कोषलाई नष्ट गर्छ। तर त्यही रोग निरोधक शक्तिले जब आफ्नो शरीरको स्वस्थ कोषलाई असर गर्न थाल्छ त्यसलाई लुपस रोग भनिन्छ। शरीरमा उत्पादन हुने हर्मोनमा फेरबदल हुँदा यसले शरीरमा विभिन्न किसिमको असर पुर्याउँछ। मुख्यत तौल घट्ने, कमजोर हुँदै जाने, स्वस्थ रक्त कोशिकाहरू नष्ट हुँदै जाने, जोर्नी दुख्ने, छालामा असर गर्ने, मुखमा पुतली आकारको दाग आउने, आँखा सुक्खा वा रातो हुने, फोक्सो र मुटुमा पानी जम्ने यसका लक्षण हुन्। लुपस रोगले विशेष गरी गर्भवती महिलालाई असर गर्छ। तीन पटकसम्म बच्चा खेर गयो र 81 महिनाको बच्चा खेर गएको छ भने पनि त्यो लुपस रोगको कारणले हुन सक्ने बाथ रोग विशेषज्ञ डाक्टर विनित वैद्यले बताउनुहुन्छ। लुपसले गर्भलाई गर्भ तुहिने, बच्चा खेर जाने, सालनालमा रगत जाम हुने होइन र बच्चाको चाहिँ हार्ट ब्लक गर्ने नियोनेटल लुपस हुन्छ। जन्मिने बित्तिकै हुनेको बच्चालाई हुने लुपसमा चाहिँ हार्ट ब्लक भएर देखिन्छ। त्यो चाहिँ लुपस भएको आमाको बच्चालाई जाने हुन्छ। 6 महिनाभन्दा पछिको प्रेग्नेन्सी लस भयो भने एउटामै गर्नुपर्छ। तर यो 3 महिनाभित्रको प्रेग्नेन्सी चाहिँ 3टाभन्दा बढी खेर गयो भने मात्र जाँच गर्नुपर्छ। बाथ रोगको प्रकार मानिने लुपस लाग्न नदिने उपाय भने छैन। पुरुषको तुलनामा महिलामा बढी हर्मोन फेरबदल हुने कारणले यो रोगबाट बढी महिला प्रभावित हुने गरेका छन्। प्रजनन उमेर समूहको महिलामा बढी हुने सम्भावना भएकाले लक्षण देख्ने बित्तिकै चिकित्सकको सम्पर्कमा गएर केही रोकथाम गर्न सकिने बाथ रोग विशेषज्ञहरू बताउँछन्। गर्भवती महिलामा लुपस रोग लागेमा औषधि सेवन गर्न भने छाड्नु हुँदैन। लुपस रोगको औषधि नियमित सेवन गर्ने हो भने निरोगी बच्चा जन्माउन पनि सकिने डाक्टर वैद्यले बताउनुभयो। लुपस यस्तो रोग हो जुन गर्भवती अवस्थामा औषधि निरन्तरता भएन भने बच्चा खेर जाने र आमाको मृगलाई फेल हुने रिस्क एकदम हाई हुन्छ। कुनै पनि लुपसको बिरामीले अरू बेला औषधि नखाए पनि बरु प्रेग्नेन्सीको बेला चाहिँ खानै पर्छ। लुपस रोगले विशेष गरी मृगौलामा बढी असर गर्छ भने छालामा विभिन्न समस्या देखा पर्ने भएकाले ख्याल राख्न छाला रोग विशेषज्ञ डाक्टर शेलीराज भण्डारीको सुझाव छ। 10 बजेदेखि अब 2-3 बजेसम्मको घाममा ननिस्किने र पुरा भरसक शरीर ढाक्ने खालको पुरा फुल स्लिभ लुगाहरू लगाउने अनि सनस्क्रिन लगाउने। सनस्क्रिन चाहिँ ब्रड स्पेक्ट्रम सनस्क्रिन भनिन्छ। त्यसलाई त्यसले चाहिँ नराम्रो घामको किरणहरू युभीए युभीबी दुइटै रोक्ने खालको किरण चाहिँ त्यो खालको सनस्क्रिन लगाउनु पर्छ र अलि हाई एसपिएफ लगाउनु पर्छ भनेको सन प्रोटेक्टिङ फ्याक्टर हो। अब नर्मल मान्छेलाई 15-30सम्मको पुग्छ भने अब यो लुपस भएको व्यक्तिले 50सम्मको लगाउँदा राम्रो हुन्छ। लुपस भएको बिरामीले सन्तुलित भोजन गर्ने, क्याल्सियम भिटामिन डी युक्त खानेकुरा खानु पर्दछ भने नियमित व्यायाम गर्दा स्वस्थ जीवन बिताउन सकिन्छ। चुरोट खैनीको सेवन नगर्ने, भाइरलको इन्फेक्सनबाट हुने रोगबाट बच्न सकियो भने पनि लुपस रोगको जोखिमबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। इमे समाचारका लागि क्यामेरा पर्सन उत्तम मानन्धरको साथमा प्रज्ञा तिमल्सिना काठमाडौँ।